आज शनिबारको दिन दोकानमा कोही पनि आएको छैन, एक्लै छु, सामान प्याकिङ गर्दैछु। यो चाहिँ सामान रहेको छ, आइफोन 12 हिजो मैले लगाएको थिएँ, यो सामान हेटौँडाको लागि प्याकिङ गर्दैछु भने, यहाँ पनि देशको विभिन्न ठाउँको लागि सामान प्याकिङ गरिसकेको छु। र यसमा चाहिँ मैले एउटा चार्जर पनि दिन्छु भनेको थिएँ, चार्जर पनि आउँछ यसमा चाहिँ। हामीले प्रायः प्रायः सबैमा चार्जर 20 वाटकै दिन्छौँ। र अब यो चाहिँ सामान म प्याकिङ गर्छु है त। फाइनली मैले सामान प्याकिङ गरिसकेको छु र देशको विभिन्न ठाउँमा हामीले यसरी नै सामान चाहिँ तपाईँहरूको लागि पठाइदिन्छौँ। तपाईँहरू पनि कुनै ठाउँबाट सामान अर्डर गर्न चाहनुहुन्छ भने क्यास अन डेलिभरी कभरहरू पनि हामीसँग धेरै राम्रो राम्रो कभरहरू रहेछ भने मोबाइल फोन पर भित्ता देख्नुहुन्छ तपाईँले, आइफोन 14 सिरिजहरू नि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, नयाँ पनि पाउनुहुन्छ र सेकेन्ड ह्यान्ड चाहियो भने सेकेन्ड ह्यान्ड पनि किन्न सक्नुहुन्छ हाम्रो दोकानमा चाहिँ। त हवस्, थ्याङ्क यू।